नमस्ते। म पनि हुँ यो देशको एउटा चरा, म पनि हुँ यो देशको एउटा चरा, यही देशको एउटा रुखमा बनाएको छु मैले आफ्नो गुण। म उड्छु यहीको खुला आकाशमा, म यही काट्छु आफ्ना बचेरा र हुर्काउँछु। तर किन भइन म यो देशको राष्ट्रिय चरा? के राष्ट्रिय चरा हुन डाँफेको जस्तै रङ्गिन प्वाख हुनुपर्छ? के मयूरले झैं रङ्गिन प्वाखहरू फिजारेर दर्शकको लागि नाच्नै पर्छ? के कोइली झैं मधुर आवाजमा गाउनै पर्छ? तिमीलाई घृणा लागे पनि मेरो निखर कालो रङ यो देशका अनेकौं रङ्गहरूमध्ये एउटा रङ्ग हो। तिमीलाई बोझिलो लागे पनि मेरो पहिचान म यो देशको अनेकौं पहिचानहरूमध्ये एउटा पहिचान हुँ। मेरो पनि दाबी छ म यो देशको राष्ट्रिय चरा हुँ। यही देशको एउटा रुखमा बनाएको छु मैले आफ्नो गुण। म उड्छु यहीको खुला आकाशमा, म यही काट्छु आफ्ना बचेरा र हुर्काउँछु। तर किन भइन म यो देशको राष्ट्रिय चरा? किन भइन म यो देशको राष्ट्रिय चरा? कवि केशव सिलवालको कविता चिबे चराका केही हरफहरू मैले उद्घोष गरेर आजको कार्यक्रम सुरु गर्न खोजे। नमस्ते प्रिय दर्शक, प्रिय श्रोता, हामीलाई युट्युबमा, फेसबुक पेजमा सुनिराख्नुभएका, हेरिराख्नुभएका हाम्रा सम्पूर्ण शुभचिन्तकमा हार्दिक स्वागत छ, हार्दिक सम्मान छ। म जनक रसिक, सृजनशील मञ्च सुदूरपश्चिमको तर्फबाट विगत 4 वर्षदेखि लगातार हामी धनगढी सृजना उत्सवको नाममा टिकटमा रचना वाचन कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ र पछिल्लो समय देशमा कोरोना महामारीको संक्रमणको कारणले गर्दाखेरि देश लकडाउनमा छ। यतिखेर हामी सबै लकडाउनमा छौँ र यो लकडाउनको समयलाई पनि बढीभन्दा बढी सदुपयोग गर्ने उद्देश्यले हाम्रा स्रष्टा, हाम्रा सर्जकहरूका सिर्जनाहरूलाई हाम्रा आम पाठक, श्रोता, दर्शकहरूसम्म पुर्याउने उद्देश्यले र अलिकति हाम्रा सामाजिक मुद्दामा कविताको माध्यमबाट बहस गर्ने, सामाजिक मुद्दाहरूमा कविताको माध्यमबाट चेतना विस्तार गर्ने उद्देश्यले हामी यो श्रृङ्खलाहरू सञ्चालन गर्दै आइरहेका छौँ। र आज हामी अनलाइन संस्करणमा आउँदाखेरि हामी विश्वास गर्छौँ कविलाई कुनै भूगोलमा, कुनै सिमानामा अथवा कुनै देशमा सीमित राख्न मिल्दैन, राख्नु हुँदैन भन्ने कुरामा हामी विश्वास गर्छौँ। यद्यपि जुन कवि, जुन सर्जक जुन ठाउँमा जन्मेको छ, जुन ठाउँमा हुर्केको छ, त्यो समाजको र त्यो संस्कारको कुनै न कुनै रङ्ग अथवा त्यो माटोको सुगन्ध उसका सृजनामा कहीँ न कहीँ, कुनै न कुनै तरिकाले आउने गर्दछ। यसकारण हामीले आज कविलाई भूगोलमा छुट्याउनु भन्दा पनि सिर्जनाको रङ्गलाई भूगोलमा छुट्याएका हौँ। त्यसकारण कुनै कविलाई कुनै भूगोलमा बाँधेर हाम्रा दर्शकहरूले, हाम्रा श्रोताहरूले हेर्नु हुने छैन भन्ने हामीलाई विश्वास छ। र मैले सुरु गर्छु। अब हामीसँग आज 7 प्रदेशका 7 कवि हुनुहुन्छ। 1 नम्बर प्रदेशमा हामीसँग एकदमै सशक्त कवि रोशन परियार हुनुहुन्छ। त्यस्तै 2 नम्बर प्रदेशबाट विशेष गरेर भोजपुरीमा राम्रो दखल राख्नुहुने र नेपाली भाषामा पनि कविता लेख्नुहुने अनिता शाह हुनुहुन्छ। त्यस्तै गरेर बागमती प्रदेशबाट विगत 2.5 दशकदेखि कविताका विभिन्न आन्दोलनमा सक्रिय रहँदै आउनुभएका कवि केशव सिलवाल हुनुहुन्छ। त्यस्तै गण्डकी प्रदेशबाट हुनुहुन्छ पछिल्लो पुस्तामा एकदमै सशक्त कविता लेख्दै आउनुभएकी कवि कल्पना चिलवालजी हुनुहुन्छ। त्यस्तै 5 नम्बर प्रदेशबाट हुनुहुन्छ पछिल्लो पुस्तामा निकै सशक्त कविता लेख्दै आउनुभएकी, विभिन्न रेडियो र सञ्चार माध्यममा पनि काम गर्दै आउनुभएकी कवि दिपा धिताल हुनुहुन्छ। त्यस्तै 6 नम्बर अथवा कर्णाली प्रदेशबाट हामीसँग हुनुहुन्छ पछिल्लो पुस्ताका एकदमै सशक्त कवि हेमप्रकाश मन्जिल हुनुहुन्छ। र सुदूरपश्चिम प्रदेशबाट विभिन्न सामाजिक मुद्दाहरूमा एकदमै सशक्त ढङ्गले कलम चलाउँदै आउनुभएका र राजधानीमा विभिन्न कविताका अभियानहरूमा संलग्न रहँदै आउनुभएका कवि केवल बिनावी हुनुहुन्छ। मैले यहाँहरू 7 जनालाई यो श्रृङ्खलामा हार्दिक स्वागत गर्छु, हार्दिक सम्मान गर्छु। र
हामी करिब 1 घण्टा कुरा गर्नेछौँ। 1 घण्टाको बसाइमा सम्भव भए जतिका रचना पनि सुन्नेछौँ। र आज एउटा अर्को संयोग पनि के छ भने राजधानीमा सञ्चालन भइरहेको उन्मुक्त पुस्ता एउटा कविताको आन्दोलन, विशेष गरेर सामाजिक विभेदका विरुद्ध कवितामा सञ्चालन गरिएको आन्दोलन हो। र त्यो अभियानका 2 जना सर्जक हामीसँग जोडिनु भएको छ, कवि केशव सिलवाल र कवि केवल बिनाबी। यो एउटा संयोग मात्र हो। जे होस्, हामी कविता सुन्छौँ। अब हामी 2टा श्रृङ्खलामा यो कार्यक्रम अगाडि बढाउनेछौँ। पहिलो श्रृङ्खलामा यहाँहरूले एउटा कविता चाहिँ प्रस्तुत गर्नुहुनेछ र त्यसपछि दोस्रो श्रृङ्खलामा 2टा कविता हामी चाहिँ यहाँका प्रस्तुत गर्नेछौँ। र यो पहिलो श्रृङ्खलाको पहिलो कविता मैले सुदूरपश्चिमबाट सुरु गर्न खोजेँ। केवल बिनाबीज्यू, यहाँको कविता प्रस्तुतिको लागि अनुरोध गर्छु मैले। धन्यवाद छ जनकजी। सृजनशील मञ्च सुदूरपश्चिम र साहित्यमा लाग्नुभएका सुदूरपश्चिमका साहित्यमा योगदान दिनुभएका अग्रजदेखि युवा पुस्तादेखि हामीभन्दा अझै 1 पुस्ता भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई यो सृजनशील मञ्चले साँच्चीकै मञ्च प्रदान गर्नेछ। र कविता म भोकाजी म अछुत नै सहीबाट सुरु गर्छु। उन्मुक्त पुस्ताको तर्फबाट फेरि पनि तपाईहरुलाई शुभकामना र यो कार्यक्रमको लागि धेरै धेरै बधाई, धन्यवाद। कविताको शीर्षक छ भोकाजी म अछुतै सही। पवनसँग बतास सिधै मेरा पुर्खाले फेरेको सास, यही कतै फुलका तरेलीहरूमा सायद डुल्दै होला। पवनसँग बतास सिधै मेरा पुर्खाले फेरेको सास, यही कतै फुलका तरेलीहरूमा सायद डुल्दै होला। आकाशसँगै फैलिएर मैले फेरेको सास, तिम्रा रक्तकोशिकाहरूमा निसन्देह घुल्दै होला। पवनसँग लुटपुटिँदै मेरा सन्तानले फेरेको सास, तिम्रा वायु कोशिकाहरूमा निसन्देह भुल्दै होला। तथापि मैले छोएको तिमीलाई चल्दैन भने भोकाजी म अछुतै सही। बस मैले फेरेको सास तिमीले नफेरे पुग्छ, मैले ओडेको आकाश तिमीले नओडे पुग्छ। तिम्रा रङ्गमहलका अनेक रङ्गहरूमा, तिम्रा रङ्गमहलका अनेक रङ्गहरूमा, तिम्रा सप्तरङ्गी हरेक सपनाहरूमा मेरो रगतका आँसु मुछिएकै त छ नि, मेरो मानव रूपी अस्तित्व पुछिएकै त छ नि। तथापि मैले छोएको तिमीलाई चल्दैन भने, मानवताको दियो बल्दैन भने, नहिँडुला म तिम्रो आँगनको बाटो, नहिँडुला म तिम्रो आँगनको बाटो, नछुला म तिम्रो आलीको माटो, नपिउला म तिम्रो पँधेरीको पानी, नजिउला म तिम्रो भगवानलाई मानी। भोकाजी म अछुतै सही। बस मैले कुँदेको मूर्तिमा भगवान नदेखे पुग्छ, मेरो पसिनाले भिजेको धरतीमा तिमी नटेके पुग्छ। भोकाजी म अछुतै सही। समाजमा शिक्षा र चेतनाको विकास जसरी अगाडि बढिरहेको छ, विभेदका घटनाहरू पनि त्यही दरमा अघि बढिरहेको दृश्यहरू पछिल्लो समयमा देख्न पाइएको छ। र यो सामाजिक विभेदका विरुद्ध एउटा सशक्त कविता कवि केवल बिनाबीले प्रस्तुत गर्नुभएको छ। र उहाँको यो कविता उन्मुक्त पुस्ताले प्रकाशन गरेको आफर कविता सङ्ग्रह छ मसँग अहिले। यसमा पनि हाम्रा दर्शक श्रोताहरूले हेर्न पाउनुहुनेछ। धेरै धेरै धन्यवाद यहाँलाई। र यसपछि आफ्नो कविता प्रस्तुतिको लागि मैले कवि दिपा धितालज्यूलाई हार्दिक अनुरोध गर्छु। दिपा धितालजी। धन्यवाद जनक रसिक सञ्चालक मित्र, धेरै धेरै धन्यवाद दिन चाहन्छु सृजनशील मञ्च सुदूरपश्चिमले कविता वाचनको लागि यो अवसर दिएकोमा। कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ विरोधाभास। नयाँ कविता हो, पहिलोचोटि मैले यो मञ्चमा नै वाचन गर्दैछु। कविताको शीर्षक विरोधाभास छ। चलेका छैनन् गाडीहरू, शान्त छ सडक, पर्यावरण स्वच्छ छ। चलेका छैनन् गाडीहरू, शान्त छ सडक, पर्यावरण स्वच्छ छ। टाढा मन्दिरमा बजेको घण्टको आवाज मधुर सुनिन्छ, गुम्बाको शान्तिको आभास टाढैबाट गर्न सकिन्छ। कति स्पष्ट देखिएको बिहानको कलिलो घाम,
यति निलो आकाश कहिल्यै देखेको थिएन मैले। कति स्पष्ट देखिएको बिहानको कलिलो घाम, यति निलो आकाश कहिल्यै देखेको थिएन मैले। यही गहिरो शान्तिमा लीन भएको सेउटा भरिया कीर्तिपुरको सडक पेटीमा, त्यही निरको सडक खाली हुन थालेकै दिनदेखि खाली खाली थियो उसको पेट हो। त्यही निरको सडक खाली हुन थालेकै दिनदेखि खाली खाली थियो उसको पेट। सबै सबै शान्त छन् पर्यावरण जस्तै, सरकार मस्त निद्रामा छ। सबै सबै शान्त छन् पर्यावरण जस्तै, सरकार मस्त निद्रामा छ। यतिखेरै खाली पेट र नाङ्गा गोडा लिएर निक्लिएको भरियाको लामो लस्कर पुगेको छ सूर्य बहादुरकै लासको ठिक अगाडिको सडकमा। ठ्याक्कै यतिखेर टिभीमा प्रसारण भइरहेको छ प्रधानमन्त्रीको सम्बोधन। कोही खाली पेट बस्नु पर्दैन रे। ठ्याक्कै यतिखेर टिभीमा प्रसारण भइरहेको छ प्रधानमन्त्रीको सम्बोधन। कसैले भोकै मर्नु पर्दैन, कोही खाली पेट बस्नु पर्दैन रे। नजिकैको बिजुलीको पोलमा झुन्डिएको छ प्रधानमन्त्रीको अलि पुरानो फोटो र सँगै लेखिएको छ सुखी नेपाली समृद्ध नेपाल। र सँगै लेखिएको छ सुखी नेपाली र समृद्ध नेपाल। धन्यवाद। सशक्त कविताको लागि कवि दिपा धितालजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ हामी। र हामीसँग हेम प्रकाश मन्दिर जोडिनु भएको छ कर्णाली प्रदेशबाट, र कर्णालीको सुगन्ध बोकेको एउटा कविता हामी यतिखेर हेम प्रकाश मन्दिरजीबाट प्रस्तुतिको लागि अनुरोध गर्छौँ। तपाईँले कर्णालीको सुगन्धको भन्नुभयो, मैले कर्णालीकै सुनाएँ। त्यसो भए मैले अहिलेको नाकाबन्दीको विषयमा सुनाउने विचार गरेको थिएँ। एउटा नाकाबन्दी हो यो भारतीय हस्तक्षेपको विरुद्धमा पहिला नाकाबन्दी ताका लेखेको कविता। ठिक छ, म कर्णालीकै माटो सुहाउँदो कविता सुनाउँछु। कविताको शीर्षक सत्तासँग एक विद्रोही कवि। विचारहरू मरेको साँझ मलाई रक्सी पिउन मन लाग्दैन, चुरुटको धुवाँसँग सत्ताको काँचो रगत तान्न मन लाग्छ। विचारहरू मरेको साँझ मलाई रक्सी पिउन मन लाग्दैन, चुरुटको धुवाँसँग सत्ताको काँचो रगत तान्न मन लाग्छ। सत्ताको ग्याम्बुटको तलुवाले च्यापेकोमा सुदूर कर्णाली लेख्न सकेको छैन बहादुर शाहको बलात्कारी हमला, पुरुषको नाक र महिलाको टाङमुनिबाट चुहिएको रगतको इतिहास। आज त्यही रगत चुहिएको माटोको बीचबाट उम्रिएको छ एक लम्बेतान विचार, जो हिजडा सिंहदरबारको पूर्वी गेटमा आगो चपाएर बसिरहेको छ। तेन्जिङ शेर्पा एकचोटि सगरमाथा चढ्दा लेखिने जो इतिहास छ, हाम्रा दिदी बहिनीहरू हरेक बिहान कान्दिरवा चढेर हरेक साँझ छाउगोठ फर्किएको इतिहास किन लेखिएन? काठमाडौँमा पानी नभएको रानी तलाउको जो इतिहास छ, हाम्रा आँसुहरू जमेर बनेको रारातालको इतिहास किन लेखिएन? कर्णालीमा केवल पानी बग्दैन, त्यहाँ पसिनाहरूको एउटा जुलुस बग्छ जुलुस। कोदोको रोटीमा चोप्ने नुन खोज्न भोट गएका मेरा बाजे फर्किएका छैनन्। हिउँ छल्ने एकजोर टाला खोज्न मधेस झरेका मेरा बा फर्किएको इतिहास छैन। थाहा छैन औलोले खायो कि सत्ताले खायो। सुन हौ सत्ताका नव ठेकदारहरू हो, अझै पनि च्यापिरह्यो भने तिम्रो जुत्ताको तलुवा मुनि भाँचेर तिम्रा तानाशाही खुट्टा म मेरै भूमिमा एकपल्ट फेरि उभिनेछु र निष्फिक्री भन्नेछु, म खसिया हुँ र मेरो देश खसानो हो। धन्यवाद। कर्णालीको पीडा र कर्णालीको यथार्थ बोकेको एउटा सशक्त कविताको लागि कवि हेम प्रकाश मन्दिरलाई हार्दिक आभार व्यक्त गर्छौँ हामी। र यसपछि आफ्नो मिठो कविता प्रस्तुतिको लागि म पोखराबाट कवि कल्पना चिलवाललाई हार्दिक अनुरोध गर्छु। नमस्कार। मैले अहिले वाचन गर्न लागेको कविता यो लकडाउनको सुरुवाती दिनहरूमा नेपालभित्र र छिमेकी मुलुक भारतका लाखौं लाख मजदुरहरू कैयौं किलोमिटर दूरीको पैदल यात्रा गरिरहनु भएको थियो। त्यसैसँग सन्दर्भित कविता छ यो। कविताको शीर्षक हो म घर खोजिरहेको छु। तिमीले घरभित्रै बस्ने आदेश दियो, म बेघर बार, एउटा गुन्टामा सिङ्गो पृथ्वीको भार शिरमा अडाएर आफ्नै देशभित्र निर्वासित पैतालाहरूले घर खोज्दै हिँडिरहेको छु।
अनुमति छैन 1 मिटर पनि हिँड्न, अनुमति छैन 1 मिटर पनि हिँड्न। म सयौं माइलको यात्रा घरभित्रै बस्ने तिम्रै आदेश पालना गर्न घर खोज्दै हिँडिरहेको छु। मुसाको दुलोमा अटाउँदिन, चराको गुणमा रहन सक्दिन। पानीभित्र पसे भने निसासिन्छु, जङ्गलभित्र छिरे भने आतंककारी भनेर तिमी नै गोली ठोक्छौ। त्यसैले घरभित्रै बस्न म घर खोज्दै हिँडिरहेको छु। मैले पाएको सुरक्षित ओत आमाको गर्भ बाहेक अरू कुनै ठाउँ हुँदै भएन। मैले पाएको सुरक्षित ओत आमाको गर्भ बाहेक अरू ठाउँ हुँदै भएन जहाँ फेरि म फर्कन सक्दिन। त्यसैले घरभित्रै बस्ने तिम्रो आदेश पालना गर्न म घर खोज्दै हिँडिरहेको छु। आदेश उल्लङ्घनको भरपाईमा लैजाऊ बरु मलाई कारागार र थुन झ्याल नभएको काल कोठरीमा। आदेश उल्लङ्घनको भरपाईमा लैजाऊ बरु मलाई कारागार र थुन झ्याल नभएको काल कोठरीमा, जुन बन्नेछ केही बेरका लागि भए पनि मेरो घर, जसले टुङ्गाइदिनेछ मेरो घर खोज्ने यात्रा र हुनेछ 100% सफल। तिम्रो घरभित्रै बस्छ भन्ने बेजोड आदेशको पालना। लैजाऊ बरु मलाई कारागार, थुन केही बेरका लागि भए पनि, जसले टुङ्गाइदिनेछ मेरो घर खोज्ने यात्रा र हुनेछ 100% सफल। तिम्रो घरभित्रै बस भन्ने बेजोड आदेशको पालना। धन्यवाद। एउटा विद्रोही आवाज र सशक्त चेतनाको कविताको लागि कवि कल्पना सिलवालज्यूलाई हार्दिक आभार व्यक्त गर्छौँ। अनिता शाहज्यूलाई म आफ्नो कविता प्रस्तुतिको लागि अनुरोध गर्छु। हजुर। सबैलाई मेरो नमस्कार, सुप्रभात। अनि धनगढी सृजना उत्सव सृजनशील मञ्च सुदूरपश्चिमलाई मेरो तर्फबाट धन्यवाद। नमस्कार, मेरो कविताको शीर्षक छ मेरो गाउँ। दौडिरहेछ जिन्दगी आफ्नै रफ्तारमा, दौडिरहेछ जिन्दगी आफ्नै रफ्तारमा। म पनि बग्दैछु अन्तहीन धारमा, म पनि बग्दैछु अन्तहीन धारमा। ठुला डिग्रीहरू पाएर कसरी बसु म गाउँमा, ठुला डिग्रीहरू पाएर कसरी बसु म गाउँमा। आमालाई छाडेर आएँ म मझधारमा, आमालाई छाडेर आएँ म मझधारमा। दौडिरहेछ जिन्दगी आफ्नै रफ्तारमा, आफ्नै रफ्तारमा। वन पाखा डाँडा काँडा नदी नाला खोला, वन पाखा डाँडा काँडा नदी नाला खोला। आउँछ सपनामा, आउँछ सपनामा मेरो सधैँ हरेक त्योहारमा, सधैँ हरेक त्योहारमा। दौडिरहेछ जिन्दगी आफ्नै रफ्तारमा, आफ्नै रफ्तारमा। कसेरा बारी खेत बाख्रा गाई गोरुहरू, कसेरा बारी खेत बाख्रा गाई गोरुहरू। कहाँ पाइन्छ सिमेन्ट र ढुङ्गाको बजारमा, कहाँ पाइन्छ सिमेन्ट र ढुङ्गाको बजारमा। दौडिरहेछ जिन्दगी आफ्नै रफ्तारमा, आफ्नै रफ्तारमा। ठुला भवनहरू ठुला गाडीहरू तर मन सानो, ठुला भवनहरू सिमेन्ट र ढुङ्गाको बजारमा। दौडिरहेछ जिन्दगी आफ्नै रफ्तारमा, आफ्नै रफ्तारमा। ठुला भवनहरू ठुला गाडीहरू तर मन सानो, ठुला भवनहरू ठुला गाडीहरू तर मन सानो। गाउँभन्दा धेरै फरक छ सहरको व्यवहारमा, गाउँभन्दा धेरै फरक छ सहरको व्यवहारमा। दौडिरहेछ जिन्दगी आफ्नै रफ्तारमा, आफ्नै रफ्तारमा। आमा भन्दै हुनुहुन्थ्यो आफ्नै बारी आफ्नै खेतमा रमाउनु पर्छ, आमा भन्दै हुनुहुन्थ्यो आफ्नै खेत आफ्नै बारीमा रमाउनु पर्छ। तर आमाको कुरा काटेर आएँ म अन्धकारमा, तर आमाको कुरा काटेर आएँ म अन्धकारमा।
दौडिरहेछ जिन्दगी आफ्नै रफ्तारमा पाउन त धेरै पाइन्छ खानेकुराहरू तर आमाको हातको स्वादै छैन परिकारमा दौडिरहेछ जिन्दगी आफ्नै रफ्तारमा धन्यवाद। धेरै धेरै धन्यवाद कवि अनिता शाहजी। उहाँ चाहिँ भोजपुरी भाषाको मान्छे। कस्तो लाग्यो मेरो कविता? एकदम ठिक छ अनिताजी। यहाँ चाहिँ भोजपुरी भाषामा लेख्नुहुन्छ, भोजपुरी भाषा बोल्नुहुन्छ र पनि नेपाली भाषामा लेख्न यहाँले प्रयास गर्नुभएको छ। ठिक छ, आगामी दिनमा यहाँको कविता अझै परिष्कार भएर आउने हामीले अपेक्षा गरेका छौँ र यसपछि हामी चाहिँ यहाँबाट भोजपुरीमै सुन्नेछौँ। ठिक छ, यसपछि हामीसँग जोडिनु भएको छ 1 नम्बर प्रदेशबाट पछिल्लो पुस्तामा एकदमै सशक्त ढङ्गले कविता लेख्दै आउनुभएको र विशेष गरेर सामाजिक विभेदका विरुद्ध र कवितालाई एउटा चेतनाको रूपमा ग्रहण गर्नुपर्छ भन्ने मान्यता बोक्नु भएको कवि। मैले धेरै कुराहरू अघि भनिसकेँ। सशक्त कवि हुनुहुन्छ रोशन परियार हुनुहुन्छ। मैले कवि रोशन परियारलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्छु। हस्, धन्यवाद। र पहिलो चरणमा हामी यहाँको एउटा कविता प्रस्तुत गर्न आग्रह गर्छौँ। हस् जनक सर, सर्वप्रथम त सृजनशील मञ्च सुदूरपश्चिमको सगौरव प्रस्तुति धनगढी सृजना उत्सवको 5औं अनलाइन संस्करणमा मलाई यो अवसर प्रदान गर्नु भएकोमा सहजकर्ता अथवा प्रिय गजलकार तपाईँ श्री जनक रस्ती ज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगसँगै प्रिय कविहरू आजको बसाइमा प्रिय कविहरू चाहिँ अनिता शाहज्यू, केशव सिलवालज्यू, कल्पना सिलवालज्यू, दिपा धितालज्यू, हेम प्रकाश मन्जिलज्यू र आदरणीय केवल बेनामीज्यू प्रति चाहिँ हार्दिक नमन पनि गर्न चाहन्छु। साथसाथै अब मैले समयलाई ढिलो नगरिकन एउटा कविता प्रस्तुत गर्छु। यो कविता चाहिँ मैले के भन्ने गरेको छु भन्दाखेरि यो कविता असमानता र विभेदका विरुद्धमा एउटा सिम्बोल गर्न, सङ्केत गर्न खोजिएको कविता। कविताको शीर्षक रहेको छ सिक्का र नोट। यो कविता असमानता र विभेदको विरुद्धमा एउटा साङ्केतिक कविता, सिम्बोलिक कविता हो यो। म यसलाई वाचन गर्छु। सिक्का र नोट। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। सिक्काहरूको एउटा मिठो सपना हुन्छ नोट बन्ने। यसकारण पनि नोटहरूले नोट भइदिइरहनु पर्छ ताकि सिक्काहरूले नोट बन्ने अधुरो सपना देख्न पाइरहन्, ताकि सिक्काहरूले आफै बेचिने धमिलो सपना देख्न पाइरहन्। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। प्राय सिक्काहरूको सपना साझा हुन्छ र उस्तै हुन्छ। सपना र विपना प्राय आधा हुन्छ तर दुरुस्तै हुन्छ। सिक्काहरू हरेक दिन सपना देख्छन्। सिक्काहरू हरेक दिन सपना देख्छन्, जस्तो कि एक दिन उडिरहेको रङ्गीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो। जस्तो कि एक दिन उडिरहेको रङ्गीन नोटले बसिरहेको सादा सिक्कालाई भन्यो, मेरो दाँजोमा के औकात छ तेरो, मेरो अगाडि के हैसियत छ तेरो। बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो। बडो हार्दिकताका साथ सिक्काले जवाफ दियो, आदरणीय नोटज्यू, छिल्लिँदै हिँड्नु र छपक्क बस्नुमा केही त पक्का भिन्नता हुन्छ। कचाक कुचुक बनेर कुच्चिनु र सग्लो बनेर टल्किनुमा केही त पक्का भिन्नता हुन्छ। हलुङ्गो बनेर हावासँगै उड्नु र गरुङ्गो बनेर गोजीभित्र बस्नुमा केही त पक्का भिन्नता हुन्छ। जिउँदैमा मुर्दा जस्तो पानी माथि तैरिनु र तैरिएर तडपिएको
को तमासा हेर्न पानी मुनि गइरिनुमा केही त पक्का भिन्नता हुन्छ। भिन्नता यस्तो हुन्छ कि हजुर कुनै पनि बेला च्यातिन सक्नुहुन्छ, डढेर खरानी बन्न सक्नुहुन्छ, उडेर आकाशमा बिलाउन सक्नुहुन्छ। म त मर्दा पनि शिरमा बस्छु, शरीरमा बस्छु, निधारमा टाँसिन्छु, बाटो देखाउँछु। हजुर जस जसको हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँतिनुहुन्छ, खुम्चिनुहुन्छ, मैलिनुहुन्छ। हजुर जस जसको हातमा पुग्नुहुन्छ सबैभन्दा पहिले दोब्रिनुहुन्छ, भाँतिनुहुन्छ, खुम्चिनुहुन्छ, मैलिनुहुन्छ। र फेरि अर्काकै हातमा पुग्दा पनि ऋण बनेर पुग्नुहुन्छ। त्यसैले हजुर वैशाखी टेक्ने तानाशाह जस्तो देखिनुहुन्छ, त्यसैले हजुर निर्धो निरङ्कुश जस्तो देखिनुहुन्छ। म जस जसको हातमा पुग्नेछु टुट्ने छैन, फुट्ने छैन, मैलिने छैन। बरु निर्णय गर्न गाह्रो भएको बेला माथि उफ्रनेछु र तल झर्दा निर्णय भइसक्नेछु। र फेरि अर्काकै हातमा पुग्दा पनि भेटी बनेर पुग्नेछु। एक सिक्काको दुई पाटो भन्ने मिठो उखान बनेर पुग्नेछु। त्यसैले म आदिम कालदेखिको संस्कार जस्तो देखिनेछु। त्यसैले म फैसलाको विश्वासिलो आधार जस्तो देखिनेछु। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। म प्राय मन्दिरमा बस्छु, मेरा आफन्त नै भगवान हुन्छन्। हजुर घर घरमा बस्नुहुन्छ, हजुरका आफन्त नै प्राय दुश्मन हुन्छन्। नभुल्नुहोला हजुर म भन्दा 1000 गुणा ठुलो हुनुहुन्छ, तैपनि एकै पटकमा च्यातिनुहुन्छ। नभुल्नुहोला हजुर म भन्दा 1000 गुणा ठुलो हुनुहुन्छ, तैपनि एकै पटकमा च्यातिनुहुन्छ। म हजुर भन्दा 1000 गुणा सानो छु, तर 1000 पटकमा पनि च्यात्न सक्दैनन् मलाई। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु। म माटाको खुत्रुकेमा पनि सुरक्षित हुन्छु। हजुर बैंकको बाकसमा पनि असुरक्षित हुनुहुन्छ। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो। मेरो औकात नभएकै कारण हजुरको रवाफ बढेको हो। मेरो हैसियत नभएकै कारण हजुरको दबाब बढेको हो। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। माफ गर्नुहोस्, गाढालाई गाढा भन्न पनि फिक्का चाहिन्छ। नोटलाई नोट भन्न पनि सिक्का चाहिन्छ। धन्यवाद सर। निकै सशक्त कविता, शासक वर्ग र जनताको यथार्थ चित्रण गरिएको यो सशक्त कविताको लागि कवि रोशन परियारलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ र यहाँको काव्य यात्राको उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्छौँ। धन्यवाद सर। र यसपछि फेरि म कवि केशव सिलवालतिर जान्छु। मैले सुरुमै उद्घोष गरेको थिएँ, विगत 2.5 दशकभन्दा लामो समयदेखि नेपाली कविताका विभिन्न प्रकारका आन्दोलनमा उहाँ सहभागी हुनुहुन्छ र अहिले पनि विभिन्न आन्दोलन, अभियान र संस्थाहरूको नेतृत्व गरिराख्नु भएको छ। मैले सुरुमा यहाँको थोरै एकदम छोटोमा कविता के हो, यो मान्छेको लागि किन आवश्यक छ, थोरै कुरा राखिदिनु होला र त्यसपछि एउटा कविता प्रस्तुतिको लागि मैले अनुरोध गर्छु। केशव सिलवालजी। धन्यवाद। खास गरी कवितालाई विभिन्न मानिसले विभिन्न किसिमले बुझ्ने गरेका छन् र हामी जो कवितालाई एउटा आन्दोलनको रूपमा, विचारको रूपमा बुझ्छौँ, तिनले कवि बुझ्छौँ। हामी कवितालाई जनमानसमा लानुपर्छ, जनताको आवाज उठाउनु पर्छ र यो एउटा भावना, मानिसको भावनासँग जोडिएको हुनाले कविताले भावनात्मक
रूपमा मानिसलाई उत्प्रेरणा दिन्छ, आन्दोलित बनाउँछ र देश रूपान्तरणमा चाहिँ यसको उद्देश्यमूलक कार्यमा चाहिँ यो लाग्न सक्छ भन्ने उद्देश्यका साथ हामी कवितामा लागिरहेका छौँ। त्यस कारणले कविता कलाको लागि मात्रै होइन, यो उद्देश्यमूलक र वैचारिक हुन्छ। यसले समाज रूपान्तरणमा चाहिँ भूमिका खेल्न सक्छ, यो उत्पादनमूलक हो भन्ने लागेर हामी चाहिँ यो आन्दोलनमा जोडिएका छौँ। त्यस रूपमा म कवितालाई लिने गर्छु। कविता मेरो लागि राजनीति पनि हो भन्ने ठान्छु। अब म कवितामा जान्छु। यति भनिसकेपछि धेरै त भन्नु परेन नि? ठिक छ, कविले धेरै भन्ने कवितामा हो, हामी कवितामा धेरै कुराहरू सुन्छौँ। छोरीको बारेमा केवलले कविता सुनाउनु भयो, धेरैजनाले महिला मुक्तिका, महिलाको उत्पीडनका कविताहरू पनि। म पनि त्यस्तै एउटा कविता सुनाउन चाहन्छु, छोरीको सम्बन्धमा छ। केवललाई मैले त्यस कारणले पनि सम्झिनु। छोरी तिमीले देश चलाउनुपर्छ। कविताको शीर्षक छोरी तिमीले देश चलाउनुपर्छ। इतिहासको बरको च्यातेर तिमी प्रफुल्लित उभिँदा तिमीसँगै मुस्कुराउँछ देश। बन्धनको सिक्री होइन घाँटीमा, आफ्नै पौरखको गोल्ड मेडल ढल्काउँदा साँच्चै सुनौलो घाम नाच्छ पाखमा। बाँझो राखेर देशलाई परदेश हानिएकाहरू सम्झिएर रातभर अनिदो टोलाइरहनु। छेउछाउका विषाक्त आँखाले डसिएर जहिल्यै टाउको निहुराउनु। निगुरो जस्तो त्यति कमजोर होइनौ तिमी। धेरै हेरियो लुटुवाको उन्माद, धेरै भोगियो जुङ्गाको सिस्टम, धेरै सहियो शास्त्रको उत्पात। हेर आमाहरूको चाउरिएको दुःख, हेर फुक्लिएको जीवनको उमङ्ग। तिमी माथि चम्किरहेछ एउटा आशा, देशले खोजिरहेछ तिम्रो पाखुरी। बाजामा नाच्ने मात्र होइन तिम्रो काम, विज्ञापनमा सजिने मात्र होइन तिम्रो तन। कति घुमिरहन्छौ कुरेतको इसारामा, कति ओडाइरहन्छौ खादा अहङ्कारी गलामा। धुरु धुरु रुँदै फोहोर खुट्टा छोएर भगवान मान्ने दिनलाई बिदा गरिदेऊ छोरी। तिमीले घाँस दाउरा फत्ते गरेर कलम समाउँदै काँपिसकेको थियो इतिहासकारको हात। तिमीले परेड खेल्दा चक्राइसकेको थियो ऋषि मुनिको टाउको र जाली मुटु कोमामा पुगिसकेको छ मनुस्मृति। प्रेमले भरिदेऊ, श्रमले सजाइदेऊ। जहाँ जे आवश्यक छ तिम्रो सामर्थ्य देख्नै बाँकी छ देशले। तोडिदेऊ सारा कलुषित भेदहरू, तोड्नै पर्छ तिमीले गजबार। पर्खिरहेका सन्तानका लागि, हाँसिँदै गएको यो देशका लागि तिमीले देश चलाउनु पर्छ छोरी। हामी फेरि दोस्रो चरणमा केही कविताहरू सुन्छौँ र यो चरणमा मैले फेरि केवल बिनाबीजीबाट सुरु गर्छु। यहाँले दुईटा कविता यो प्रस्तुतिमा राख्नु होला, दुईटा कविता प्रस्तुत गरिनु होला र त्यसपछि जति समय बच्छ त्यो अनुसार हामी अलिअलि यहाँका चाहिँ केही कुराहरू पनि लिनेछौँ। मैले कविता प्रस्तुतिको लागि कवि केवल बिनाबीजीलाई हार्दिक अनुरोध गर्छु। उन्मुक्त पुस्ताको आन्दोलन नै यो समाजमा भएका हरेक किसिमका विभेद, जातीय विभेद, वर्गीय विभेद, नस्लीय विभेद, भौगोलिक विभेद, यी सबै तमाम विभेद विरुद्ध साहित्य मार्फत हामी यो समाजलाई रूपान्तरण गर्न सक्छौँ कि भनेर हामीले कविताको आन्दोलन चलाएका छौँ। उन्मुक्त आन्दोलन, उन्मुक्त पुस्ता। यो कविता मधेस भन्ने कविता जुन भर्खरै एक हप्ता जति भयो होला मैले लेखेको कविता मधेस। जब मन पर्दैन भन्यौ मेरो नस्लीय रङ, तिम्रै रङमा रङ्गिन सिकेँ। जब मन पर्दैन भन्यौ बाल्यकालमै ओठले चुमेको भाषा, तिम्रै व्याकरण घोकेँ। जब चित्त बुझेन भन्यौ मेरा पुर्खाले पहिरँदै आएको पहिरन, तिम्रै पहिरनमा सजिन सिकेँ। जब मन परेन भन्यौ म गर्भमै आमाले गुनगुनाउने गरेको गीत, तिम्रै गीत गाउन सिकेँ। महाशय सदियौँदेखि दोसारमा छु तर कहिल्यै साँध बेचेको छुइनँ। बाढीले बगाएको बगरमा छु
वस्त्र कहिल्यै नदी बेचेको छैन। चौरास्तामा उभिएका हरेक अनुहारलाई भानुभक्त देख्ने तिम्रो भ्रमले, देहरादुनमा देउडा गाइरहेका हरेक ओठहरूलाई नेपाली देख्ने तिम्रो मनोविज्ञानले किन कहिले मलाई नेपाली मानेन? तिम्रो गीत गाउँदा गाउँदा छुटेको छ आफ्नै लय, तिम्रो रङमा रङ्गिँदा रङ्गिँदै बेरङ बनेको छ वर्तमान महाशय। तिम्रो मनोविज्ञानमा मन र ज्ञान नभेटिएपछि म भन्न विवश छु, म फगत मधेस होइन, म एक देश। यो कविता पछि अब आजको सम्भवतः अन्तिम कविता मैले फेरि पनि छोइडुम कविताबाटै अन्तिम कविता छोइडुम। र यो कविता ती तमाम जातीय विभेदकै कारण ज्यान गुमाएका नेपाली आमाका, यो विश्वका सबै छोराछोरीहरूप्रति समर्पित छ। र कविताको शीर्षक छोइडुम। फिजाएर पलभरि डिका कैँची चक्र हिँचिटे लिएर एक मुटुरो कपडा बा घोत्लिरहनु आकारविहीन आकृतिहरूमा म सोच्थे सायद बा इन्जिनियर हुँ। फिजाएर फलेक भरि डिका कैँची चक्र हिँचिटे लिएर एक मुटुरो कपडा बा घोत्लिरहनुहुन्थ्यो आकारविहीन आकृतिहरूमा म सोच्थे सायद बा इन्जिनियर। ढल्कदै जाँदा बालापन म सोध्ने गर्थे बा किन छोइडुम खेल्दा म डुम बनेकै बखत टिका छाडी हाँस्छन् साथीहरू। म सोध्ने गर्थे बा किन द वर्णमै दब्ने गर्छन् अनायासै मेरा स्वरहरू। म सोध्ने गर्थे बा किन मेरै उमेरको काजीको छोरो तिमी भनेर बोलाउँछ तपाईलाई, र किन मलाई देखेर सायद परेको भन्छन् ऊ माथिल्लो गाउँका बेष्टिनीहरू। म सोध्ने गर्थे बालाई। बग्दै जाँदा जीवनको नदी खुम्चिएपछि आफ्नै मनको आकाश मनसाएर देउरालीमा ढुङ्गो हालेको आफ्नै बस्तीतिर र पसेको हुँ यो अन्जान सहर बस एक अघोषित अनागरिक। तर वर्षौं पश्चात आज खुब याद आइरहेछ बाटो उभिएको छु त्यही कठघरामा प्रश्न सोधिरहेछि नबोध छोरी बाबा किन सियो कविता पढ्दै गर्दा पुलुक्क मैतिर हेर्छ साथीहरू। बाबा किन तुलसीको मठ छेउ खेल्दै गर्दा बेसरी रिसाउँछन् घरबेटी बार आमा। बाबा किन यिनीहरू त त्यस्तो देखिन्नन् भन्छन् ओल्लो पल्लो कोठाका आन्टीहरू। प्रश्न सोधिरहेछि नबोध छोरी बाबा किन प्राय मलाई नै भुल्ने गर्छन् जन्मदिनमा मेरा साथीहरू। प्रश्न सोधिरहेछि नबोध छोरी म निशब्द निहालिरहेछु निर्दोष मस्तिष्कहरूमा चल्दै गरेको रक्तपात र सोचिरहेछु यी कलिला हातहरूमा राज्य कलम थमाउँछ या हतियार। धन्यवाद। जातीय विभेदका विरुद्ध एउटा बलियो बिम्ब, यो समग्र समाजको लागि बलियो बिम्ब र बलियो विद्रोह बोकेको कविता छोइडुम निकै चर्चित कविता पनि हो। यो हाम्रा धेरै श्रोता धेरै दर्शकले यो सक्नु भएको कविता पनि हुन सक्छ। यो प्रस्तुतिको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ कवि केवल बिना बिजुलाई। र यसपछि दुईटा कविता प्रस्तुतिको लागि कर्णाली प्रदेशबाट उदाएका, मैले सुरुमै भनेको छु हामी कविलाई कुनै भूगोलमा कुनै सीमामा भित्र बाँधेर राख्दैनौँ। कवि आजाद हुन्छ, यद्यपि उसले लेख्ने कवितामा उसले हुर्केको माटो र समाजको सुगन्ध कहीँ न कहीँ आएको हुन्छ। यसकारण हामीले यी कविहरूलाई भूगोलमा छुट्याएका होइनौँ, कविताहरूलाई भूगोलमा र भूगोलको सुगन्ध अनुसार चाहिँ छुट्याएका मात्र हौँ। मैले फेरि अनुरोध गरेँ र कवि हेम प्रकाश मन्दिरलाई मैले दुईटा कविता प्रस्तुतिको लागि अनुरोध गर्छु। हुन्छ जनकजी, म एउटा नयाँ कविता सुनाउँछु भर्खरै लेखेको। कविताको शीर्षक छ पृथ्वी एउटा कैदखाना। ए आगोका लपकाहरू आऊ
पोल मेरो छाती डढाउ मेरो अनुहार शताब्दीौं लामो गहिरो चेतनाहीन निन्द्राबाट नबिउजिदासम्म मेरो मस्तिष्कलाई पोलिराख। ए आगोका लपकाहरू आऊ, पोल मेरो छाती डढाउ मेरो अनुहार शताब्दीौं लामो गहिरो चेतनाहीन निन्द्राबाट नबिउजिदासम्म मेरो मस्तिष्कलाई पोलिराख। चारैतिर अजङ्ग पहाडहरूले थुनिएको कैदी तलाउमा आऊ, भूकम्पहरू फुटाला मलाई। यसरी वर्षौं थुनिनुभन्दा बरु एकै निमेष भए पनि म पोखिन चाहन्छु, म बग्न चाहन्छु। हजारौं वर्ष अघि म पहाड थिएँ, मेरो अस्तित्वमाथि धावा बोल्दै बोल्दै चिसो हिउँ आइपुग्यो, कब्जा गर्यो मेरो सम्पूर्ण शरीरमाथि, फैलायो आफ्नो सुन्दरताको विशाल साम्राज्य। त्यसपछि म हराएँ, अर्थात् म हिमाल भएँ। यसरी अर्काको सुन्दरताभित्र थिचिएर मिचिएर वर्षौं बाँच्नुभन्दा त बरु एकै सेकेन्ड बाँचु हावा पानी र घामसँग लडेर। अहो म मान्छे कहिले बाँडिएछु रङ्गहरूमा, जातहरूमा, धर्महरूमा र भूगोलका ससाना परिधिहरूमा। अहो म मान्छे कहिले हराएछु धर्मग्रन्थका श्लोकहरूभित्र, कानुनका दफाहरूभित्र, कहिले मार्क्सवाद जिन्दाबाद भने कहिले पुँजीवादको बडेमानको सोफामा आजीवन निधाइरहे। ए आगोका लपकाहरू आऊ, पोल मेरो छाती डढाउ मेरो अनुहार शताब्दीौं लामो गहिरो चेतनाहीन निन्द्राबाट नबिउजिदासम्म मेरो मस्तिष्कलाई पोलिराख। उफ उफ मलाई नथुन मलाई। यो भूगोलको साँगुरो घेराभित्र म बेसरी निसासिसकेँ। अब यो आकाशको गरुङ्गो बोझ मेरो टाउकोले नथेक्ने भइसकेको छ। अब म बाहिर निस्कन चाहन्छु। च्यातेर निलो आकाशको गरुङ्गो पर्दा म हरेक नयाँ ब्रह्माण्डमा एउटा एउटा नयाँ उडान भर्न चाहन्छु। धन्यवाद। धेरै धन्यवाद। अर्को कविता छ, यो हाम्रो छिमेकी हामीसँग जहिले लडिरहन्छ र छिमेकीको जवाबको लागि मैले नाकाबन्दी तागा लेखेको कविता हो। यो कविताको शीर्षक छ युद्धहरूको देशबाट छिमेकीलाई सम्बोधन। ओ छिमेकी, ओ तथा कथित छिमेकी, वर्षौं पहिले नुन छोडेको कुनै महान क्रियापुत्री जस्तो म नुन नखाएरै बाँचिदिन सक्छु। होस गर, नुन नखाएको मान्छे कति विशाल हुन्छ। ओ छिमेकी, ओ तथा कथित छिमेकी, वर्षौं पहिले नुन छोडेको कुनै महान क्रियापुत्री जस्तो म नुन नखाएरै बाँचिदिन सक्छु। होस गर, नुन नखाएको मान्छे कति विशाल हुन्छ। मलाई गन्तव्यमा पुर्याउने मसँग एकजोर बलिया पैतलाहरू छन्, जोसँग हिँडेरै चन्द्रमासम्म पुग्ने साहस छ। मलाई थाहा छ तिम्रो देशको कनिका भन्दा मेरो देशको सिस्नोमा बढ्ता शक्ति छ। मेरो देशबाट बगिजाने नदीहरूले तिम्रो देशका फाँटहरूमा हरियो भर्दै जान्छन्। मेरो देशबाट बगिजाने नदीहरूले तिम्रो देशको आकाशमा एक टुक्रा उज्यालो खस्छ। ओ छिमेकी, तिम्रो टाउको दुख्यो भन्दैमा म मेरा नानीहरूलाई भोकै सुताउन सक्दिन। तिम्रो निन्द्रा बिग्रिन्छ भन्दैमा म मेरो घरको उज्यालो निभाउन सक्दिन। ओ छिमेकी, मेरो घरमा सङ्गीत बज्दा किन तिम्रो छाती चिरिन्छ? मेरो घरमा पाहुना आउँदा किन तिम्रो आँखाबाट पानी दर्किन्छ? तिमीलाई मैले उहिल्यै चिनेको थिएँ मेरो घरको आगो निभाउन, जब तिमी दमकलमा तेल भरेर आयो। म कति बेवकुफ, तिमीले मलाई काँडाको आँखाले हेरेको जान्दा जान्दै मैले तिमीलाई फुलको आँखाले हेरिरहेँ। ओ छिमेकी, म बकै निदाउन सक्छु। म नाङ्गो छाती सडकमा उभिन सक्छु। म नाङ्गो पैताला आगोमा दौडिन सक्छु। म स्वयं रगत बग्न सक्छु। तिमीलाई के थाहा मेरो देशको झन्डाको रङ किन रातो छ? त्यो मेरो पुर्खाको रगतको टाटो हो। मेरो देशको झन्डाको किनारा किन निलो छ? त्यो मेरो पुर्खाको पसिनाको रङ हो। म तिमी जस्तो स्याल होइन जो इतिहासमा कसैको दास भइसकेको। म तिमी जस्तो स्याल होइन जो इतिहासमा कसैको दास भइसकेको। म घाइते नै भए पनि बाघ हुँ, बाघ। याद राख, घाइते बाघ कति भयानक। ओ छिमेकी, सबथोक बिर्सिए पनि एक थोक कदापि नबिर्सनु। यो बुद्धहरूको मात्र देश होइन, यो योद्धाहरूको पनि देश हो, यो लडाकुहरूको पनि देश हो। धन्यवाद। सीमा अतिक्रमण विरुद्ध विभिन्न आवाजहरू उठिरहँदा कविताको माध्यमबाट बोलेको एउटा सशक्त आवाज कवि हेमप्रकाश मन्दिरले यहाँ प्रस्तुत गर्नुभएको छ। हामी हार्दिक आभार व्यक्त गर्छौँ कवि हेमप्रकाश मन्दिरलाई। र यसपछि फेरि हामी
5 नम्बर प्रदेशमा जान्छौँ, जहाँ कवि दिपा धिताल हुनुहुन्छ हामीसँग। दिपा धितालजी, यहाँको 2टा कविता प्रस्तुतिको लागि अनुरोध गर्छु मैले। धन्यवाद जनक सर। कवि बोल्नुभन्दा पनि कविता आफै बोल्छ। म कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ म देश खोज्न जान्छु। पुगेर चौतारी कहिले देउराली कहिले भन्ज्याङमा लेख्नु प्रिय तिमीले प्रकृतिका कविताहरू। पुगेर बुढा बाबा आमाको छहारीमा लेख्नु प्रिय ओइलाउन लागेका जीवनका गाथाहरू, व्यवस्थामा चाउरिएका कथाहरू। म देश खोज्न जान्छु। पुगेर चौतारी कहिले देउराली र कहिले भन्ज्याङमा लेख्नु प्रिय तिमीले प्रकृतिका कविताहरू। पुगेर बुढा बाबा आमाको छहारीमा लेख्नु प्रिय ओइलाउन लागेका जीवनका गाथाहरू, व्यवस्थामा चाउरिएका कथाहरू। म देश खोज्न जान्छु। घुमेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छामेर देशको मुटु निहालेर नेपालीहरूको आँखा, बेचिन लागेका सुस्ता र काला पानीका पाखा। लेख्नु प्रिय तिमीले विद्रोहका कविताहरू। म देश खोज्न जान्छु। लुटिएको दिदी र बहिनीहरूको अस्मिता, पासपोर्ट बोकेर एयरपोर्टबाट विस्थापित भएका कर्मठ युवाहरूका व्यथा। लेख्नु प्रिय जहाजमा उड्न लागेका सपनाहरू। म देश खोज्न जान्छु। बहिनीले सिरानीमा प्रेमीलाई छोडेर गएको उनको सुसाइड नोट सलबलाइरहेको होला आँचै। जातीयताको विषालु पोखरीमा तिमीले विद्रोहको सारङ्गी रेटिदिनु। म देश खोज्न जान्छु। तिमी कलम समाएर नरुक्ने बाचा गर, म बन्दुक समाएर नझुक्ने बाचा गर्छु। हो तिमी कलम समाएर नरुक्ने बाचा गर, म बन्दुक समाएर नझुक्ने बाचा गर्छु। न्यायको लागि कलम र बन्दुक दुवैको आवश्यकता छ। यति बेला म जाँदैछु हराएको देश खोज्न। तिम्रो जिम्मामा छोडेर नाला पानी र काला पानी। नसम्झनु बैगुनी रहेछ माया मारेर गई भनेर। प्रेमको इजलासमा फैसला गरे पनि जित दुवैको हुनेछ। चुप रहौ। राखेर हाम्रो चोखो प्रेम सन्दुकमा यति बेला बिर्सनु हुँदैन हामीले आमालाई चोली र बाबालाई टोपी किन्न। यति बेला बिर्सनु हुँदैन हामीले देशको लागि एक थोपा रगत बलि चढाउन। पिञ्जडामा बसेर विद्रोह गर्न सकिँदैन। पिञ्जडामा बसेर विद्रोह गर्न सकिँदैन। लाल पूर्जाहरू बाकसमा राखेर देश भेटिँदैन। ऐनामा हेरेर पीडा देखिँदैन। हो प्रिय आफ्ना रहरहरू केही समय सम्झौताको बाकसमा थुनी राखेर भए पनि तिमी आफ्नो कलमले देशको तातो शब्द चित्र उतार। म हराएको देश खोज्न जान्छु। हो तिमी आफ्नो कलमले देशको तातो शब्द चित्र उतार। म हराएको देश खोज्न जान्छु। धन्यवाद। अर्को कविता वाचन गर्छु। कविताको शीर्षक छ आमा। यो कविता पुरानो कविता हो। जति बेला म साहित्य कार्यक्रममा हिँड्दा मेरो आमाले सधैँ मलाई सोध्नुहुन्थ्यो। त्यही विषयवस्तु आमाले भनेको त्यही कुराहरूलाई समेटेर मैले यो कविता रचना गरेकी हुँ। कविताको शीर्षक रहेको छ आमा। म घरबाट निस्कदा सधैँ सोध्छु आमा, नानी कहाँ जान्छिस्? उत्तरमा म भन्छु काम छ आमा, साँझ फर्किजान्छु। अनि भन्छौ तिमी काममा हिरा फोर्नु, बेकाममा ढुङ्गा पनि नफोर्नु। हो आमा, आज फोरेर तिनी बन्धनहरू, तोडेर काँडे तारहरू, उज्जिएर ढुङ्गाहरू छातीमा पत्रमा तिमीसँग लुकाएर सत्य हाम्रो उज्यालो मुक्ति र स्वतन्त्रताको लागि। बायाँ हातमा आफ्नै भविष्य बोकेर, दायाँ हातमा हाम्रो जिन्दगीका भाग्य रेखाहरू कोर्न म जाँदैछु आमा।
बायाँ हातमा आफ्नै भविष्य बोकेर दायाँ हातमा कलम बोकेर हाम्रो जिन्दगीका भाग्य रेखाहरू कोर्न म जाँदैछु आमा। भन्छु फेरि आफू छोरी बुहारी र आमा भएको पीडाले। भन्छु फेरि आफू छोरी बुहारी र आमा भएको पीडाले। नानी साँझ समयमा घर फर्कनु। आमा आज हाम्रो त्यही निरङ्कुश समयसँग कुस्ती खेल्दै जीवनका बाझा गराहरूमा लालु पातेर मखमली फुलाउँदै हाम्रो वर्षौंदेखि लुटिएको अस्तित्व फिर्ता ल्याउन पिठ्यूमा एक झोला सपना बोकेर निधारमा तिम्रो आशीर्वादको पोको बोकेर यो समाजसँग प्रतिस्पर्धा गर्दै कहिले जित्दै कहिले हार्दै भोलि बिहानले भाले नबास्दै आफ्नै हत्केलामा बोकेर एक थान मुटु चढ्नु छ जीवनको एउटा नयाँ उडान। तिमीले सोचेकी हौले आमा छोरी भोलि यही घरबाट पराई घरमा घुम्टो ओढेर जाओस्, मैले जस्तै घर गरेर खाओस्। जानु र खानु त छँदैछ आमा, तर हिजो तिमीले ओढेर आएको त्यो दासताको घुम्टो आज म पनि ओढेर जान चाहन्न। आमा म यही अस्ति हिजो आज र भोलिको समयसँग लड्नु छ अनि जलाउनु छ तिमीले ओढेर आएको त्यो दासताको घुम्टो। कतिले भन्लान् छोरी सप्री, कतिले भन्लान् छोरी बिग्री। त्यही बिग्रने र सप्रने क्रममा मेरो गर्दनमा स्फटिकको खड्ग प्रहार गरेर मेरो चेतना अझै हल्लाइदेऊ आमा। छोरी भएर मर्न बाध्य बनाउने यो पुरुषवादी समाजमा जन्मनु अघि नै गर्भमै मारिएका छन् हजारौं छोरीहरू। तिमी त छोरी हौ नि, बुझ्यौ नि मेरो कुरा हैन र? त्यसैले अब तिमी डराउनु पर्दैन आमा। हो अनि हेर्नु पर्दैन म आउने समय। मर्नु त छँदैछ तर आमा म हाम्रो उज्यालोको निम्ति जस्तो सुकै अँध्यारोसँग पनि लड्न तयार छु। मर्नु त छँदैछ आमा तर म हाम्रो उज्यालोको निम्ति जस्तो सुकै अँध्यारोसँग पनि लड्न तयार छु। धन्यवाद। नारीहरूले भोग्नु परेका पीडा र नारी चेतनाको एउटा आवाज प्रस्तुतिको लागि कवि दिपा धितालज्यूलाई हार्दिक आभार व्यक्त गर्छौं र यसपछि हामी पोखरातिर जान्छौं। फेरि कल्पना चिलवालजी अबको क्रममा यहाँको दुईटा कविता प्रस्तुतिको लागि अनुरोध गर्छु। कल्पनाजी। यो चाहिँ अस्ति भर्खरै नमराज लगायतका केही भाइहरूलाई नृशंसपूर्वक मारिएको थियो र यसरी विभिन्न भेदभावमा मारेका सम्पूर्ण जनहरूप्रति समर्पित गर्दै यो कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ अछुत पृथ्वी। दलितले कुल्चिएको धरती र दलितका लासहरू बगेका अपवित्र नदीहरू बहने यो बिटिलो पृथ्वीमा किन आश्रय लिइरहेको छ शुद्धिकरणको छोइछिटो गरिरहनु पर्ने उच्च जातको मान्छे। सजिलोको लागि त खोज्नु बरु दलित बस्ती नभएको कुनै पवित्र ग्रह, फेर्नु कुनै अछुतले नछोएको शुद्ध हावामा सास। सिउनु आफ्नो लागि लुगा आफै, तुन्नु जुत्ता आफैले, जातोको आडमा बनाइराख्नु एउटा आरण, अर्चाप्न आफ्नो लागि आँसी आफैले। यो पृथ्वी त अछुत भइसकेको छ बाँधिएर दलित शिवको अँगालोमा जहाँ फेर्छन् सास। पृथ्वीका रौँ जस्ता रुखहरूले दलितको तातो ओठबाट निस्किएको उच्छ्वासपूर्ण कार्बन डाइअक्साइड हावामा तिनै जुठा रुखहरूमा फल्ने फल र फूल टोको मानेर चढाइन्छन् ईश्वरमा। दलितलाई छोएर बहने हावामा लिएर सास, दलितको घर छोएर बहने वर्षाको पानीले सिंचित अन्न खाएर बाँचेको अर्को मान्छे बिर्सिदिन्छ आफ्नो शरीरको रगत जुन कुनै दलितले काटेको घाँस खाएर दिएको वस्तुभावको दुधबाट बनेको हो। यो बतास कुनै परिसरमी कामी दाईको पसिनाले भिजेको निधार सुमसुमाउँदै, कुनै दमिनी दिदीको लर्कन्द चुल्ठो खेलाउँदै पस्छ निर्बन्ध सबैका कोठा चोटा र मन्दिरमा। कुनै सार्की दाईले पुल हुँदै नागेको, कुनै कुर्मी भाउजूले नुहाएको उही नदीको पानी धारा हुँदै कुनै दलितले बनाएको गाग्रीमा भरिएर पुग्छ सबैको भान्सामा। त्यसैले बन्छ भगवानको प्रसाद, सजिन्छ शुभ कार्यको कलशमा पानी।
बिटुलो हावा पानीले अन्तर्यसम्म भिजेको यो पृथ्वी किन घोप्टिएको छैन आजसम्म? किन घोप्टिरहन्छ मान्छेको मात्र टाउको जातीय छुवाछुतको खाडलमा? दलितले नोचे सिँदैन कपडा, बन्दैन जुत्ता, लिँदैन फलामले हँसिया कुटो कोदालोको आकार, पुग्दैन चुलोमा बसाल्ने भाँडा। घर मन्दिर पार्टी पौवा चौतारो गाउँ सहर परदेश देशबाट झिकिदिने हो भने दलित शिव सिर्जनाहरू गैर दलित बन्नेछन् फगत, अर्ध नग्न र अर्ध सभ्य मान्छे। गैर दलित बन्नेछन् फगत, अर्ध नग्न र अर्ध सभ्य मान्छे। धन्यवाद। दुईटा कविता भन्नुभयो, म चाहिँ यहाँ हेर्दैछु। यो अर्को कविता छ, यो चाहिँ लकडाउनको बेलामै लेखेको कविता हो। जति बेला चाहिँ सयौं मजदुरहरू हिँडेर आफ्नो घरतिर लागिरहनु भएको थियो, त्यही सिलसिलामा लेखेको कविता हो यो। कविताको शीर्षक छ रित्ता पेटहरूको जुलुस। कविताको शीर्षक रित्ता पेटहरूको जुलुस। यो लस्कर मे 1 को मजदुरहरूको जुलुस होइन। यो लस्कर मे 1 को मजदुरहरूको जुलुस होइन। यहाँ छैन मजदुर ट्रेड युनियनको नाइके, यहाँ छैन कुनै पार्टी विशेषको झण्डा। यहाँ छैन मजदुर ट्रेड युनियनको नाइके, यहाँ छैन कुनै पार्टी विशेषको झण्डा। यिनीहरू गइरहेका छैनन् कुनै आम सभामा, यिनीहरूलाई कुनै रिजर्भ बस आएको छैन लिन। यिनीहरूको हातमा आज संसारका मजदुर एक हौं लेखिएको प्ले कार्ड पनि छैन। यिनीहरूलाई सुन्नु छैन यति बेला कुनै नेताको भारी भरकम भाषण, बजाउनु छैन ताली, बन्नु पनि छैन कुनै आम सभाको शोभा। आज त यिनीहरू बिल्कुल रित्ता छन्, हात रित्ता, पकेट रित्ता, पेट रित्ता। यिनका रित्ता हात मुख भर्छु भन्नेहरू खै आज कता छन्? यिनका रित्ता हात मुख भर्छु भन्नेहरू खै आज कता छन्? धन्यवाद। सशक्त कविता प्रस्तुतिको लागि मैले कवि कल्पना चिलवालजीलाई हार्दिक आभार व्यक्त गर्छु। र फेरि म यसपछि मधेसतिर जान चाहन्छु। वीरगञ्जमा हुनुहुन्छ कवि अनिता शाह हुनुहुन्छ। मैले सुरुमै उद्घोष गरेको थिएँ यसपछिका दुईटा कविता यहाँले भोजपुरी भाषामा प्रस्तुत गर्नुहुनेछ। मैले भोजपुरी भाषामा या लुट गइल सारा खजाना दोस्ती के वार से, लुट गइल सारा खजाना दोस्ती के वार से। दुश्मनी के बात कैसन दोस्त मरले प्यार से। दुश्मनी के बात कैसन दोस्त मरले प्यार से। लुट गइल सारा खजाना दोस्ती के वार से। मतलबी बन के जमाना फायदा से काम ली। मतलबी बन के जमाना फायदा से काम ली। काट देवे नेह नाता तेज चाकू धार से। काट देवे नेह नाता तेज चाकू धार से। लुट गइल सारा खजाना माथ धर के रो रहल बा साच बतिया जे कहे। माथ धर के रो रहल बा साच बतिया जे कहे। मंथरा के राज बाटे के बची मझधार से। मंथरा के राज बाटे के बची मझधार से। लुट गइल सारा खजाना। हजुर निकै राम्रो प्रस्तुति नेपाली साहित्यमा मधेस मूलका सर्जकहरू निकै कम उपस्थित भएको समयमा यहाँको उपस्थिति मात्रै पनि महत्त्वपूर्ण हुन सक्छ हाम्रो लागि। धेरै धन्यवाद। र यो क्रममा म फेरि
1 नम्बर प्रदेशबाट कवि रोशन परियारलाई आफ्ना 2टा कविता प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छु। फेरि पनि धन्यवाद छ जनक सर तपाईलाई र यतिखेर मैले झुकेर नमन गर्छु जसले हामीलाई सुन्नु भएको छ, सुनिराख्नु भएको छ। उहाँहरूप्रति हृदयका आभार व्यक्त गर्दै म सरसर्ती कविता वाचनतिर लाग्छु। एउटा कविता पढ्छु अबको चरणमा। यो कविता गर्व गरोस् भन्ने शीर्षकको रहेको छ। यसको पृष्ठभूमि मैले बताउन चाहिनँ। म सरस्वती कविता पढ्छु। कविताको शीर्षक रहेको छ गर्व गरोस्। रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस्। रुनु त यसरी रुनु जस्तो कि आँसुले पनि गर्व गरोस् र भनोस् आभार त आँखा कैद मुक्त गरिदियो। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खिच्काले पनि गर्व गरोस्। हाँस्नु त यसरी हाँस्नु जस्तो कि खिच्काले पनि गर्व गरोस् र भनोस् धन्यवाद छ ओठ पिञ्जडाको ढोका खोली। बस्नु त यसरी बस्नु जस्तो कि मुटुले पनि गर्व गरोस्। बस्नु त यसरी बस्नु जस्तो कि मुटुले पनि गर्व गरोस् र भनोस् नमन छ मन प्रेमलाई पूजा गरिदियो। हिँड्नु त यसरी हिँड्नु जस्तो कि यात्राले पनि गर्व गरोस्। हिँड्नु त यसरी हिँड्नु जस्तो कि यात्राले पनि गर्व गरोस् र भनोस् बधाई छ बाटो सपनाहरू आजाद गरिदियो। सुत्नु त यसरी सुत्नु जस्तो कि निन्द्राले पनि गर्व गरोस्। सुत्नु त यसरी सुत्नु जस्तो कि निन्द्राले पनि गर्व गरोस् र भनोस् शाबाश छ सास मृत्युको आभार गराइदियो। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस्। काम गर्नु त यसरी गर्नु जस्तो कि कामले पनि गर्व गरोस् र भनोस् नमस्कार छ नाम आफ्नो लायक सम्झिदियो। हात समाउनु त यसरी समाउनु जस्तो कि साथले पनि गर्व गरोस्। हात समाउनु त यसरी समाउनु जस्तो कि साथले पनि गर्व गरोस् र भनोस् सलाम छ साथी एक्लै पनि काफी थियौ दुनियाँलाई पछि पारी छाड्यौ। भर पर्नु त उसैको पर्नु विश्वास गर्नु त उसैको गर्नु। भर पर्नु त उसैको पर्नु विश्वास गर्नु त उसैको गर्नु जस्तो कि युगले पनि गर्व गरोस् र भनोस् एउटा महान मान्छे जसले असल बन्नका लागि सोच बदल्यो सिद्धान्त होइन। जसले असल बन्नका लागि सोच बदल्यो सिद्धान्त होइन। जस्तो कि पिपलले पात बदल्छ जरा होइन घामले दिशा बदल्छ आकाश होइन। धन्यवाद सर। हुन्छ हामी अर्को कविता प्रस्तुतिको लागि अनुरोध गर्छौँ। हस् सर म सरस्वती फेरि अर्को कविता वाचन गर्छु। यो अत्याधिक धेरै साथीहरूले मन पराइदिनु भएको कविता र म आफैलाई पनि मनपर्ने एउटा कविता। यो दोहोरो अर्थमा लेखिएको कविता प्रस्तुत गर्छु जसको शीर्षक चाहिँ अङ्ग्रेजी शब्दबाट राखिएको छ द माइन्ड THE माइन्ड भनेर राखिएको छ तर यसले दोहोरो अर्थ राख्छ। यो कविता म प्रस्तुत गर्न चाहन्छु। द माइन्ड। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ जो दुनियाँसँग हरदम समागम गर्छ र गर्भवती हुन्छ अनि आफै थन्किन्छ कालो टोड्काभित्र। पोथारा बसेर काट्छ लाखौं बुन्दहरूको बाक्लो डिम्बा।
यी आँखा भन्दा शालीन बलात्कारी अरू हुनै सक्दैन। मेरो आँखाबाट दृश्य खोसिएपछि त माई आई भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने? बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने? मुर्दा घाटबाट उडेको नुनिलो धुवा खानै पर्ने हो भने यो मुख मेरो होइन जो लास निलेर अगाउँछ भने। कसैको वेदना तनी चुसेर उसैका सामु पीडाको खिल्ली उडाउँदै हाँसिदिने, कसैको प्रगाढ ममता र स्नेह लुटेर धारिलो जिब्रोले आत्मीयताको निर्मम हत्या गर्छ भने होइन, हुँदै होइन। यो मुख मेरो हुँदै होइन। मेरो ओठबाट बोली लुछिएपछि द माई माउथ भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। आमालाई पाउले सुने नेपाली पाउ कहाँ छ? आमालाई पाउले सुने नेपाली पाउ कहाँ छ जो पापको भागीदार हुने? मलाई पापी पाउ पालेर पाप गर्नु छैन, जसले हरेक समय पाप गरिरहन्छ यो जमिन टेकेर, यही माटो टेकेर। म धरतीलाई पुज्न चाहन्छु जो मेरी आमा हो। मेरो पाउबाट पाप भइरहँदा पनि, यो जमिन बाँडिएर म उछिट्टिए पनि द माई मदरल्यान्ड भन्दै चर्को नारा लगाउने मै हो। परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ। परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ। यसरी ज्याब्रो साङ्लोले टन कसेर गोठमा एक फूल वस्तु बाँधे झैं कागजमा एक मुट्ठी सास बाँधेर मेरो रुद्र घण्टीमा पासो लगाउने जल्लादी हत्केला म कसरी मेरो हातबाट अधिकार खोसिएपछि द माई ह्यान्ड भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। तिमीले तिम्रै लिपिमा THE द MY माई भन्दा के हुन्छ बुझ्दिन म। तिमीले तिम्रै लिपिमा THE द MY माई भन्दा के हुन्छ बुझ्दिन म। मैले मेरो लिपिमा दमाई भन्दा कसैले बुझाउनु पर्दैन। अब भन प्रिय पृथ्वी, तिम्रो कुन खण्डलाई THE द MY माई भनो? तिमी मान्छेको कुन रङलाई दमाई भन्छौ? हस्, धन्यवाद सर। धेरै धन्यवाद कवि रोशन परियार। एउटा सामाजिक विभेदको एउटा बलियो मुद्दा बोकेको र एउटा बलियो बिम्ब बोकेको यो सशक्त कविता प्रस्तुतिको लागि हामी हार्दिक आभार व्यक्त गर्छौं र हाम्रो कार्यक्रमका लागि समय छुट्याएर यहाँका मजबुत कविता हाम्रो यो श्रृङ्खलामा प्रस्तुत गरिदिनुभयो। हामी फेरि हार्दिक आभार व्यक्त गर्छौं। मैले कवि केशव सिलवाललाई दुईटा कविता प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। खास गरी सृजनशील मञ्च सुदूरपश्चिमलाई हार्दिक धन्यवाद, जनक रसिकलाई पनि धन्यवाद। र म मेरो कवितातर्फ लाग्छु। राम राज्य हुनेछ मेरो कविताको शीर्षक। राम राज्य हुनेछ। देशका नाममा प्रवचन दिइरहेछ शासक, राम राज्य हुनेछ अब राम राज्य।
जहाँ रामहरूले मात्र गर्नेछन् राज्य र मारिनेछन् सम्मुखहरू, मारिनेछन् रहिम र अन्त्य। रामको मात्र हुनेछ बडे बडे मन्दिर, मनाइनेछ मात्र रामनवमी, मनाइनेछ मात्र राम जानकी विवाह, भत्काइनेछ त्यो घर जहाँ हुने छैन रामको दशैं। जता जतै हुनेछन् रामहरू मात्रै, सबैले आफ्नो नाम फेरेर राम राखुन्, सबै युवतीले नाम फेरेर जानकी राखुन्। रामले जानकी र जानकीले रामलाई मात्र गर्न पाउनेछन् प्रेम, बाँकी अछुत प्रेमलाई मृत्युदण्ड दिइनेछ कुटी कुटी ढुङ्गाले हानेर, वर्जितहरूले नदेख्नु प्रेमको सपना। अब राम राज्य हुनेछ, राम बाहेक सबैलाई पठाइनेछ वनवास। गाउनु पर्नेछ राम भजन, नाच्न पाइनेछ केवल रामलीला, हरेकको वस्त्र हुनेछ रामको जस्तै, खारेज गरिनेछ बाँकी पहिरनलाई। बोल्नु पर्नेछ संस्कृतमा राम स्वभावेन दयालु अस्ति, हनुमान सुग्रीव र जम्बावान भालु मात्र हुनेछन् समूहमा, मारिनेछन् बालीहरू, राष्ट्रिय पन्छी हुनेछ जटायु, बाँकी चरालाई थुनिनेछ पिंजडामा, या बन्चरो चलाएर ढालिनेछ तिनको वासस्थान, तिनका अण्डाहरू खुवाइनेछ साँपलाई। चोक चोकमा उभ्याइएका सहितका शालिग ढालेर प्रतिस्थापन गरिनेछ भानुभक्त र वा वाल्मीकिको शालिग, देशको राजगुरु हुनेछन् रामले, हर निर्माणको ढुङ्गामा कुद्नु पर्नेछ राम नाम, देशको अमन चैन र समृद्धिका लागि आयोजना गरिनेछ अश्वमेध यज्ञ। राम स्वयंले पठाउनेछन् सुनका मृगहरू र कुदाइनेछ भोका मानिसलाई, भ्रम मृगको पछि पछि, जति नै तेज भए पनि, जति नै सृजनशील भए पनि, जित्न पाइने छैन रामहरूलाई, हार्नै पर्छ घलेहरू, हार्नै पर्छ श्रीजङ्गाहरू। वशिष्ठ गुरुले दिनेछन् रामहरूलाई मात्र शिक्षा, रामको मात्र नाम लेखिनेछ इतिहासमा। दाइजो नल्याउने बुहारीलाई सुपर्णखा मानेर काटिनेछ नाक र कान, जिउँदै जलाइनेछ आगोमा। अलि डिस्टर्ब आयो कि जस्तो लाग्यो। ठिक छ, ठिक। बलात्कार र हत्याको चक्कर चलाए पनि रामहरूलाई छुने छैन कुनै कानुनले, औँला ठड्याउन पाइने छैन राम विरुद्ध, रामका विरोधीलाई रावण ठानेर गरिनेछ वध, देशको नाममा प्रवचन दिइरहेछ शासक, राम राज्य हुनेछ अब राम। अर्को कविता एउटा दुईटा सुनाउनु पर्ने। हजुर हजुर, अलि पुरानै कविता सुनाउँछु म। गा चेपाङ सुनाउँछु, चेपाङ सम्बन्धी। गा नाङ्काई झङ्कल अर्थात् म तिमीलाई मन पराउँदिन, कारण म चेपाङ हुँ, च्यापिँदा च्यापिँदा चेप्टिएको, ओडारमा लुकिराखेको, चे गोएवरा बन्न नसकेको चे, तर पनि मसँग छ मेरो आत्मीय पाङ अर्थात् बाण, जुन तिमीतिर सोधिन सक्छ। लगाइदिउँला म आफ्ना छोराछोरीलाई पनि स्याउलाकै लुगा, तर मेरो छालाको दौरा सुरुवाल लगाउने अधिकार कसैलाई छैन। म खोजिरहेको छु केही छाक गिट्ठा भ्याकुर तरुल र सिस्नु, तर उस्तै उस्तै देखिन्छ होइन मेरो हातको गिट्ठा र कोटको ग्रेनेड हपाउनु, गिट्ठा टिप्ने हातले। के नै नयाँ छ र मसँग, मनाउन सक्दिन छोनाम, मनाउँदिन संक्रान्ति पनि, नमान्छु अब यो कुल देवता जसले कुलको नाश मात्र गराउँछ, गर्दिन भूमि पूजा पनि जुन तिमीले लुटेका छौ, बजाउँदिन यो ढ्याङ्ग्रो जुन ठोक्ता ठोक्ता पाल परेको छ। बेचिएका नदीमा वर्जित छ बाहा विष मनाउन, हो म शिकार खेल्न सक्छु काँधमा बोकेर धनुका, तर के को शिकार खेलौँ। मलाई लाज लाग्छ कि हामी एउटै देशमा छौँ र तिमी हाम्रो करङको भर्याङ चढेर अझ माथि माथि जाँदैछौ। तिमीले कुल्चिएपछि दुखेको मेरो ढाड अझै ठिक भएको छैन, तिमीलाई पर्ने मुक्का थापेपछि दुखेको मेरो छाती अझै ठिक भएको छैन। दिक्क लाग्छ मेरो नजिक नपर, नाङ्काई झाँकल अर्थात् म तिमीलाई मन पराउँदिन, नि गरिब मुना अर्थात् हामी गरिब छौँ, यसको मतलब हामी बेचिन्छौँ भन्ने। यसको मतलब हामी बेचिन्छौँ भन्ने हुँदै होइन। कवि केशव सिलवालको सशक्त कविता ना चेपाङ, भुइँ मान्छेहरूका कविता र निम्न वर्गका कविता, निम्न वर्गका मान्छेहरूको आवाज लेख्ने कवि केशव सिलवालका सशक्त दुई कविता हामीले यतिखेर सुन्यौँ। उहाँका कविता
नेपाली कविताको समकालीन अनुहार मसँग एउटा पुस्तक छ। यसमा पनि उहाँका कविताहरू सङ्ग्रहित छन्। हाम्रा दर्शक हाम्रा पाठकहरूले यसलाई पढ्न सक्नुहुनेछ र कवि केशव सिलवालका कविता सङ्ग्रह वर्जित अवशेष र धारी र मानिसहरू पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। मैले हार्दिक आभार व्यक्त गरेँ कवि केशव सिलवाल। म्युट भयो अर्को पनि। ठिक छ, हामी अहिले पछि समय बसेर फेरि गर्छौँ। र यो कविताको बारेमा आफ्नो महत्त्वपूर्ण धारणा र सशक्त कविताको लागि फेरि मैले कवि केशव सिलवाललाई हार्दिक आभार व्यक्त गरेँ। र फेरि म एकछिन कवि केवल बिनाबीतिर जान्छु। एकदम छोटोमा यहाँको धारणा राखिदिनु होला। कविताले हामी कविहरूले सर्जकहरूले सोचेको जस्तो चेतना र परिवर्तन समाजमा ल्याउँछ कि ल्याउँदैन, यहाँलाई के लाग्छ? एकदम छोटोमा यहाँको धारणा राखिदिनु होला केवल बिनाबी। गोपाल प्रसाद रिमालको कविताले हामी धेरैलाई क्रान्तिकारी बनायो होला, आमा त्यो आउँछ र भन्ने। त्यस्तै भुपी शेरचनका कविताहरूले कति धेरै कविहरूलाई जन्मायो होला। त्यस्तै इच्छुकका कविताहरूले हामी कविता लेख्न सिकेको क्रान्तिकारी कवितामा पनि क्रान्ति हुन्छ थियो नै, विश्वको इतिहास पनि छ। तर मेरो पुस्ताले क्रान्तिकारी कवि अथवा क्रान्ति अथवा खासै क्रान्ति भनेको त विभेदका विरुद्ध बोल्नु न रहेछ, राम्रो समाजको निर्माण गर्नु रहेछ। पक्कै पनि कविताको शक्ति धेरै हुन्छ। केशव दाइले भन्नुभयो जस्तै यसले मान्छेको संवेदनालाई मगजलाई रन्थन्याउने गर्छ। जसरी आन्दोलनहरूमा गीतहरू गाउने गरिन्छ नेताको भाषण अगाडि, त्यसको अर्थ के हो भन्दा सङ्गीत गीत त्यसमा लय हुन्छ, त्यो सजिलै मान्छेले बुझ्न सक्छन्। कविता एउटा काव्य, त्यसमा लय हुन्छ। जस्तै कविता हामीले भनौँ त कवितालाई हामी गाउन सक्छौँ होइन, लय हालेर छन्द मिलाएर, अथवा हामीले गैर छन्दमय पनि हामीले लेख्न सक्छौँ। कवितामा पक्कै पनि जनकजी यो समाजलाई परिवर्तन गर्न सक्ने अदम्य क्षमता हुन्छ। हामी लेखिरहौँ र यस्ता कार्यक्रमहरू भइरहौँ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। हुन्छ, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद व्यक्त गर्छु। कल्पनाजी थोरै यहाँको पनि विचार राख्नुहोस्। तपाईँ कविता लेख्नुहुन्छ, जुन पात्रका बारेमा कविता लेख्नुहुन्छ ती पात्रसम्म तपाईँ कविता पुग्छन् कि पुग्दैनन्, के लाग्छ तपाईँलाई? 100% मेरा कविताहरू सबै ठाउँ पुग्छन् जस्तो मलाई लाग्दैन। सबै ठाउँमा सञ्चार माध्यम पत्र पत्रिका पुग्ने अवस्था छैन नेपालमा अझै पनि। र चाहिँ केही लाग्छ 20-25% चाहिँ पुगेको छ होला जस्तो चाहिँ लाग्छ। हजुर हजुर। अनि हेमजी, हजुर पश्चिमबाट यहाँका चाहिँ तल्लो वर्गका मान्छेहरूका आवाजहरू यहाँले चाहिँ एकदम सशक्त रूपमा लेखिराख्नु भएको छ पछिल्लो समयमा। नेपाली कवितामा यहाँको उपस्थिति एउटा महत्त्वपूर्ण छ र हुनेछ जस्तो हामीलाई लाग्छ। र म यहाँले के भनिदिनुहोस् भने कविता लेख्नेले त सुन्ने हो पढ्ने हो, तर कविता नलेख्नेहरूले चाहिँ कविता सुन्ने हो कि होइन, अथवा किन सुन्ने किन पढ्ने? त्यो निकै अप्ठ्यारो प्रश्न सोध्नुभयो है। कविता अब जबरजस्ती सुन भन्ने कुरो पनि भएन, त्यो पनि अलिकति गाह्रो विषय छ। नलेख्नेहरूले सुन्नुहुन्छ कविताहरू, नसुन्ने होइन। कविता सुन्ने वातावरण कविले चाहिँ बनाउनु पर्छ। कविले सुन्न लायक कविताहरू लेख्यो भने, जस्तो भई मान्छेका कविताहरू लेख्यो भने, कुनै पिछडिएको ठाउँको बारेमा कविता लेख्यो भने, पिछडिएको वर्गको बारेमा कविता लेख्यो भने, अथवा राज्यले उत्पीडन गरेका क्षेत्रको बारेमा कविता लेख्यो भने त्यो उत्पीडित मान्छेहरूले कविता सुन्छन्, किन सुन्दैन? सुन्छन्। त्यो सुन्ने वातावरण चाहिँ कविले नै बनाउने हो। सुन्ने श्रोता र पाठकहरूका लागि केही न केही उनीहरूले पाउने कुरा भयो भने कविता सुन्छन्। यहाँको चाहिँ धारणा यो रह्यो। धेरै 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 धन्यवाद, समय दिनुभयो। तपाईहरु सबैलाई तपाईहरुले जो महत्त्वपूर्ण समय दिनुभएको छ। यद्यपि यो कार्यक्रम यहाँहरुका लागि त्यति धेरै महत्त्वपूर्ण नहुन सक्छ, किनभने आफै यहाँहरु चाहिँ एउटा महत्त्वपूर्ण स्थापित भइसकेको कवि हो। धेरै मिडियामा चाहिँ यहाँका कविताहरू यहाँका सृजनाहरू प्रस्तुत हुने गर्छन्। तर सृजनशील मञ्च सुदूरपश्चिमका लागि तपाईहरुको उपस्थिति, यहाँको उपस्थिति एकदमै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण समय दिनुभएको छ र हामीले पनि एउटा सुदूरपश्चिम नेपालबाट कविताको लागि केही अभियानहरू थालनी गर्ने हामीले प्रयास गरेका छौँ र हाम्रो अभियानमा यहाँको महत्त्वपूर्ण साथ हो यो उपस्थिति भनेको। यस कारण हामीले चाहिँ
यहाँहरूको उपस्थितिलाई महत्त्वपूर्ण मानेका छौँ। र हामीसँग चाहिँ 1 नम्बर प्रदेशबाट कवि रोशन परियार हुनुहुन्थ्यो, धेरै धन्यवाद व्यक्त गर्छु। 2 नम्बर प्रदेशबाट अनिता शाहजी, यहाँको महत्त्वपूर्ण समय र सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्छु। त्यस्तै बागमती प्रदेशबाट मैले यद्यपि सुरुमा भनिसकेको छु, मैले भन्नुपर्ने कुराहरू, कविलाई हामी कुनै भूगोलमा कुनै सिमानामा बाँध्दैनौँ, यद्यपि उसको सृजनामा देखिने जुन रङ्ग हुन्छ त्यो कहीँ न कहीँको हुन्छ भन्ने लाग्छ, यसकारण हामीले छुट्याएका हौँ। र कवि केशव सिलवाल, यहाँको महत्त्वपूर्ण समयको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ। त्यस्तै गरेर कवि कल्पना सिलवालजी, यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भएको छ। कवि दिपा धिताल, त्यसै गरेर कवि हेमप्रकाश मन्दिर, आज आफ्नो अफिस टाइम उहाँले चाहिँ अफिस टाइम पनि उताबाट छुटाएर हामीलाई समय उपलब्ध गराउनु भएको छ। यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक आभार व्यक्त गर्छौँ। कवि केवल बिनाबी, सुदूरपश्चिमको सुगन्ध हुँदाहुँदै पनि तपाईँ काठमाडौँ बसिराख्नु भएको छ, तर कवितामा चाहिँ केही न केही यहाँको कुरा आयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँको चाहिँ नेपाली कवितामा यहाँको जुन उपस्थिति छ त्यो अझै निरन्तर अगाडि बढोस्, हामी हार्दिक शुभकामना व्यक्त गर्छौँ, अपेक्षा छ हाम्रो। र आजका कविहरू भोलिको दिनमा अझ बढी हामीले चाहिँ सुन्न पाऊँ, पढ्न पाऊँ र अझै यहाँका कविताबाट हाम्रा श्रोता, दर्शक, पाठकहरूले धेरै कुराहरू अझ बढी पाउन्, हामी अपेक्षा गर्छौँ। र यो अहिलेको श्रृङ्खलामा मलाई प्रविधिमा सहयोग गरिराख्नु भएको छ सृजनशील मञ्च सुदूरपश्चिमका एकजना अभियन्ता डिल्लीराज ओझा समर्पण, उहाँको यो व्यवस्थापन र प्राविधिक व्यवस्थापन उहाँले जे गर्नुभएको छ यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र फेरि नमिलेका कुराहरू मिलाएर सुनिनु होला, नदेखिएका कुराहरू मिलाएर हेरिदिनु होला र कमजोरीहरूलाई औँल्याइदिनु होला, सकारात्मक कुराहरूलाई हामीले हौसला प्रदान गर्नु होला। म जनक रसिक यहाँहरूबाट अजेल हुन्छु। धन्यवाद, नमस्कार।